তাতে মাওবাদী কেন্দ্রমাতা দামলাই সহায় গর্নে সম্পূর্ণ সম্পূর্ণ ধন্যবাদ ব্যক্ত গর্দৈ আজকই মিতিবাট নেকপা মাওবাদী কেন্দ্র পরিত্যাগ গরেকো ঘোষণা গর্দছু ধন্যবাদ। দেশ রহনে কি নরহনে ভন্নে রাজনৈতিক বিতর্ক বিরুদ্ধমা সমাজমা চর্চা চর্চা পরিচর্চা ভইরহেকো ছ। দেশলাই সিকিমীকরণ ও আফগানিস্তান বনাউনে দুষ্প্রেরণাহরুকা বীচমা তেসকা বিরুদ্ধমা পনি জনতাহরু সহস্ফূর্ত রূপমা সড়ক আন্দোলনমা সরিক ভইরহনু ভএকো ছ। ম আজ নেকপা মাওবাদী কেন্দ্রমা यो बोलिरहँदा भए पनि अब एकछिनपछि यो पार्टीलाई मैले परित्याग गर्दै छु। त्यही परित्याग पार्टी परित्याग कार्यक्रममा यहाँहरू सहभागी भइरहनु भएको छ। अब म तपाईँहरूको अनुमतिमा यो आजको यो पत्रकार सम्मेलनमा जारी गरिएको प्रेस विज्ञप्ति पढ्ने अनुमति माग्न चाहन्छु। एमालेको तत्कालीन नेतृत्वले मुठीभरका मानिसहरूको निजी कम्पनी एनजिओ जस्तै बनाउने प्रयत्न गर्दै राजनीति तथा वैचारिक रूपमा प्रतिबद्ध नेता कार्यकर्तालाई पाखा लगाउँदै दलाली चाकरी चाप्लिसी बिचौलिया आदि इत्यादि सोझो चिन्तन र प्रवृत्ति भएकाहरूलाई प्राथमिकता दिन थालेपछि मैले निरन्तर त्यसका विरुद्ध सङ्घर्ष गर्दै पनि आएँ। पछि त्यो सङ्घर्ष एमालेबाट विद्रोह गर्ने अवस्था समेत पुग्यो र मैले साउन 2070 एमाले परित्याग गर्नु परेको कुरा मिडियाका साथीहरूलाई जानकारी पक्कै पनि होला। किनभने मैले यही रिपोर्टर्स क्लब जहाँ 42 सडकमा थियो त्यहाँबाट मैले त्यो 70 सालको साउन 7 गते एमाले परित्याग गरेको घोषणा गरेको थिएँ। एकीकृत माओवादी केन्द्रमा आबद्ध भएपछि मैले आलोचना चेतका साथ देश र जनता कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी बनाइराख्न पनि त्यहाँ प्रस्तुत भइरहे। मैले थुप्रै पटक नेपालका कम्युनिस्ट पार्टीहरूलाई पार्टीहरूबीच क्रान्तिका दृढीकरणको विषय पनि कुरा उठाउँदै आए। त्यही बिचमा माओवादी आन्दोलनका 10 वटा समूह र व्यक्तिहरू एकीकृत बन्ने निर्णय पनि भयो। त्यसपछि एकीकृत नेकपा माओवादी केन्द्र माओवादी नेकपा माओवादी केन्द्रमा रूपान्तरण भयो। म उक्त पार्टीको 499 जना भित्रको केन्द्रीय सदस्य समेत बने। 74 सालमा एमालेसँग माओवादी केन्द्रले चुनावी तालमेल मोर्चाबन्दी गरेको कुरा जगजाहेर नै छ। पछि त्यो चुनावी तालमेल पार्टी एकरसम्म भयो। नभन्दै जेठ 3 2075मा दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। पार्टी एकता हुँदा थुप्रै सक्षम योग्य सिद्धान्तनिष्ठ वैचारिक नैतिकवादी देश र जनता र कम्युनिस्ट आन्दोलनप्रति इमान्दारका साथै प्रतिबद्ध नेता कार्यकर्ताहरू सडकमै छोडेर आफ्नो आफ्ना वरिपरिकालाई मात्र एकतामा सामेल गर्ने गैर कम्युनिस्ट काम भयो। त्यसको मैले डटेर पनि विरोध गरेँ। आफ्ना भनिएकालाई काखा र अरूलाई पाका गर्ने चिन्तनबाट माओवादी नेतृत्व ग्रस्त र आफ्ना लागि जोसँग पनि जस्तो सुकै सहमत गर्ने नीतिबाट टाढा रहन सकेन। हुँदाहुँदा 74 सालमा कम्युनिस्ट पार्टीको नाममा आएको द्वितीय जनमतलाई अवमूल्यन गर्दै जेल र जनतामाथि गद्दारी गर्ने जस्तो घृणित काममा समेत अग्रसर हुन पुग्यो। जसले गर्दा इतिहासमा प्राप्त भएको जनमतको उपहास गर्ने काम माओवादी नेतृत्वबाट हुन गयो। डबल नेकपा बनेपछि पार्टी नेतृत्वले के गर्यो के गरेन दुनियाँ जानकार भएकोले यसबारेमा थप मैले भन्नु पर्दैन होला। आदरणीय पत्रकार साथीहरू, यति बेला नेपालमा क्रियाशील रहेका अधिकांश राजनीतिक दलहरूमा अनेक प्रकारका जालझेल विमेल विभाजन सत्ताको रस्साकसी चलिरहेको छ। यी विषयवस्तुलाई देशव्यापी रूपमा जनसमुदायहरूले विगत लामो समयदेखि नजिकबाट नियालिरहेका छन्। यही बिचमा राजनीतिक दलहरू पनि गठन पुनर्गठन भइरहेका छन्। त्यो एक किसिमको नियमित प्रक्रिया जस्तो पनि बनिरहेको छ। देश र जनतासँग प्रत्यक्ष सरकार राख्ने यस्तो एक महत्त्वपूर्ण विषय र परिघटनालाई एक राजनीतिक कर्मी अगुवा कार्यकर्ताको हुनाले हुनुको नाताले मैले पनि झन् नजिकबाट जान्दै र बुझ्दै आइरहेको छु। कम्युनिस्ट आन्दोलनको रक्षा विकास र हितार्थ सम्पूर्ण क्रान्तिकारी अवगमनका पक्षधर सच्चा मार्क्सवादी राष्ट्रवादी वामपन्थी र कम्युनिस्टहरूले गम्भीर भएर सोच्ने बेला आइसकेकाले सच्चा मार्क्सवादीले यसै वक्तव्य मार्फत अनुरोध समेत गर्दछु सोच्न अनुरोध समेत गर्दछु। साथै माओवादी केन्द्रमा रहँदा मलाई सहयोग गर्ने सम्पूर्ण सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजकै मितिबाट नेकपा माओवादी केन्द्र परित्याग गरेको घोषणा गर्दछु धन्यवाद। नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने मैले भनिएको छु नि यहाँ। त्यो नेपालको कम्युनिस्ट आन्दोलन यदि बचाउने हो भने एमाले नै बचाउनुपर्छ। एमालेलाई जति टुक्रा टुक्रा बनाउन सकियो, जति एमालेलाई छेद विच्छेद गर्न सकियो, त्यति नै नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउनुपर्छ भनेर देशी विदेशी प्रतिक्रियावादीहरू आज निरन्तर लागिरहेको हुनाले र त्यसको रक्षा एमालेबाट मात्रै सम्भव भएको हुनाले मैले एमालेमा जाने निष्कर्ष गरेको छु। तपाईँहरूलाई मैले एउटा उदाहरण के दिन चाहन्छु भने यहीँ छिमेकी भारत पश्चिम बङ्गालमा तपाईँहरूलाई थाहा छ 3 दशकभन्दा लामो चाहिँ शासन गरेको सत्ता सम्हालेको भाकपा मालेको आज एउटा सिट पनि छैन विधानसभामा, होइन लोकसभामा त त्यो बेला नै थिएँ। त्यस कारणले गर्दा के हो भने
यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई दोस्रो बनाएर देशी विदेशी प्रतिक्रियावादीहरूको क्रीडा स्थल बनाउने र यहाँको तपाईँको चाहिँ क्रान्तिकारी स्पिरिटका साथ लागिरहेका जनताको चाहिँ भविष्यमाथि तपाईँ खेलवाड गर्ने जुन दुष्पेन्न भयो, मैले त्यो बेला नेकपा एमाले र माओवादी केन्द्र मिल्दा पनि भनेको थिएँ, यो नेकपा एमाले विभाजन गर्नका निमित्त र नेताहरूको स्वार्थ, नेताहरूका आफ्ना मान्छे व्यवस्थापनका निमित्त पार्टी एकता गरिएको थियो, त्यस कारणले चाहिँ यसले घातक सिद्ध हुन्छ र यसले एमालेलाई पनि सबै विभाजन गर्न सक्छ, किनभने प्रचण्ड भन्ने व्यक्ति हामी सबैको आदरणीय नेता हुनुहुन्छ, तथापि उहाँको चाहिँ कतिपय तपाईँको चाहिँ प्रवृत्ति उहाँका चाहिँ स्टेपहरू के देखिन्छ भने कति आत्मघाती बन्दै गइरहेका छन्। त्यो माओवादी आन्दोलनलाई पनि आत्मघाती भयो, अहिले नेकपा एमाले के भयो नेकपालाई पनि आत्मघाती भयो, अन्तत एमालेले पनि त्यो विभाजन गर्ने स्थिति पुग्यो। मैले अहिले एमाले जो आउनु चाहिँ 22-23 वर्ष 24 वर्ष रगत पसिना खर्चित गरेको पार्टीलाई नै जोगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ, त्यसका त्यहाँ एउटा त्यसको चाहिँ कार्यकर्ता भएर पनि काम गर्नुपर्छ भन्ने मैले निष्कर्ष निकालेँ। त्यही निष्कर्षका आधारमा एमाले नेतृत्व मेरो छलफल भयो। म मात्रै होइन, आज त मैले एकजना मात्रै तपाईँ देख्नुभएको छ, मैले चाहिँ तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, प्रकाश सरकारले निर्णय गर्ने भनेको हजारौँ भोलि तपाईँको चाहिँ कम्युनिस्ट योद्धाहरू, कम्युनिस्ट नेता कार्यकर्ताहरूसँग त लामबद्ध हुने कुरा हो। आज हामीले अलिक युनिक प्रकारको कार्यक्रम पनि गरौँ, नितान्त पत्रकार सम्मेलन मात्रै गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा योजना नै बनाएर यो आज कार्यक्रम आयोजना गरेको हो। त्यस कारणले गर्दा के भने अहिले अब चाहिँ जसरी माओवादी आन्दोलन तपाईँको विघटनतर्फ भएर चाहिँ मैले अघि प्रयासमा पनि भने नि त, अब कसै कसैको भुइँ चढेर तपाईँको कसैको आठ भरोसामा पार्टी टिकाउने उहाँले प्रयत्न गर्नुभएको छ। यसले तपाईँको चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई तपाईँको एउटा चाहिँ बदनामी बनाइरहेको हुनाले अब नेकपा एमालेलाई एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनका निमित्त अन्तिम प्रयत्न गर्ने, त्यहीभित्र सङ्घर्ष गर्ने धेरैका साथ मैले यो निष्कर्ष निकालेको छु। यति भन्न त तपाईँहरूले प्रश्न नगर्दै मैले के आग्रह गर्न चाहन्छु भने एमाले पुरै दुलले धोएको, एमालेका सबै मान्छेहरू क्रान्तिकारी कम्युनिस्ट हुन् भनेर मैले भनिरहेको छैन, त्यहाँभित्र पनि थुप्रै कमी कमजोरीहरू छन्, थुप्रै तपाईँको गल्ती कमजोरीहरू छन्। कम्युनिस्ट हुनुले कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले अवलम्बन गर्ने आचरण र त व्यवहारहरू त्यहाँ मा कतिपय तपाईँको चाहिँ नेता कार्यकर्ताहरू विचलित बनेका छन्, त्यसलाई पनि सुधारेर जाने मेरो अन्तिम परिणाम हुन्छ। यात्री माओवादी केन्द्रमा रहँदा मलाई सहयोग गर्ने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजकै मितिबाट नेकपा माओवादी केन्द्र परित्याग गरेको घोषणा गर्दछु। धन्यवाद। देश रहने कि नरहने भन्ने राजनीतिक भित्र विरुद्धमा समाजमा चर्चा परिचर्चा भइरहेको छ। देशलाई सिक्किमीकरण वा अफगानिस्तान बनाउने दुष्प्रेरणाहरूका बिचमा त्यसका विरुद्धमा पनि जनताहरू सहिष्णुत रूपमा सडक आन्दोलनमा सरिक भइरहनु भएको छ। म आज नेकपा माओवादी केन्द्रमा यो बोलिरहँदा भए पनि अब एकछिनपछि यो पार्टीलाई मैले परित्याग गर्दैछु, त्यही परित्याग पार्टी परित्याग कार्यक्रममा यहाँहरू सहभागी भइरहनु भएको छ।